एउटा रवि लामिछाने युवा शक्तिलाई चाहिँ टोकेर छ नि, अरूको फाइल चाङका चाङ, रविको चाहिँ यति छिटै छ नि, डेढ महिनैमै छ नि, के निर्वाचन आयोगले किन भक्त हुनु? म व्यक्तिको भक्त होइन, विचारको छ नि, म भक्त हुँ। आवाज विहीनको आवाज बाहिर गरिदिएन, नहुने छापेपछि छ नि त्यहाँ धनी मत भिन्नता हुने, त्यो भएपछि हामीले 10 वर्ष पहिले नै भने सबै मिडिया त्यस्तो छैन, राम्रोलाई राम्रै भन्नुपर्छ, दुधलाई दुध पानीलाई पानी भनिदिनु। त कान्तिपुरले त त्यो हिजो हामीले पनि छ नि खबरदार गरे हो क्या, एउटा राजा चाहिँ धेरै भयो, अहिले छ नि राजै राजा आएर घर गाडी सबै सेवा सेवा सुविधा जनताले दिनुपर्दा चाहिँ राम्रो भयो, यही हो गणतन्त्र। कसरी पाए तपाईँको छोरा, तपाईँको छोरा र तपाईँको छोरा भाग राष्ट्रपति, तपाईँको छोरा तपाईँ तपाईँले चाहिँ नि तपाईँ परिचालित हो कि स्वचालित हो, पिण्डो खाने अवस्थाका र घरले जा जा बनले आइजाइज भन्ने अवस्थाका र वृद्ध आश्रम छ नि थपक थप थाप्ने बेलामा छ नि लुच्छा तानी, युवाले चाहिँ केही गर्नु दिनु पर्दैन, ढिलेर छोराको विषयमा त सबै खाइदिए गरे, बौद्धि सनातन धर्म बेचिदिए, संघीयता लागू गरिदिए, राजसत्ता राजसत्ता के लाटो बनाएर राख्ने, लाटो बनाएर राख्ने हो र मेरो 12 बजीतिर यथार्थ हो त्यो छ नि कान्तिपुरको समथिङ, मैले नाम बिर्सेँ, हामीले त 10 वर्ष पहिले नै छ नि यातायातबाट छ नि ट्याक्सीहरू गाडीहरू लगेर छ नि त्यहाँ छ नि हाम्रै बारेमा छ नि मजदुर र छ नि यातायातको विषयमा चाहिँ नराम्रो गरे, जब कान्तिपुरले छापेपछि त्यही बेलामा चाहिँ हामी कार्यालय घेरे आऊ, हामीमा आयो नि, धन्यवाद दिन चाहन्छु, मैले बारम्बार भनेको छ हामी नेपाली भएर छ नि बाँच्न पाऊँ, नेपाली भएर छ नि शिर ठाडा गर्न पाऊँ। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, सानो पूर्व छाने मगर, देशमा अहिलेको पछिल्लोचोटिको जुन राष्ट्रको इस्यु अथवा चाहिँ राष्ट्रिय राजनीति कतातिर जाँदैछ भन्ने समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ र रवि लामिछानेको केसलाई लिएर पनि उठान गर्नेछौँ। सानोजी हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? बाँचेको छु। देशको अवस्था कता कस्तो छ, कतातिर जाँदैछ, राजनीतिक अवस्थाले कस्तो माहौल अथवा कस्तो मोड लिँदैछ? लाखालिङ्ग देख्छु। कसरी? चारैतिर गेट खुल्ला भएको छ होइन, अब कोही छ नि छोड्ने छोड्दै गएको छन्, कोही आउँदै गएको छन्, यी भरि भर्ताउ छ नि, घरिघरि त लाग्छ छ नि अब सरकारमा छ नि केही भर्ती भएको छ कि भन्ने जस्तो लाग्छ। नेपाली जनताले स्वस्तिक चिन्ह दिएर पठाउँदा पनि त्यसको मूल्याङ्कन छ नि केही आधिकारिक नेपाल सरकारको छ नि नहुँदाखेरि छ नि सोमालिया जाउँ कि जस्तो भएको छ। सोमालिया किन के छ नि अर्थ नव्यर्थ गोविन्दका केही छैन त किन बस्नु, के किन छैन, के छ सबै थोक छ सबै त्यो नेपाल सरकारले गराए तपाईँले कसले गराएको छ त देख्नु भयो नि त्यहाँ। मैले हिजै छ नि स्थानीय चुनावको बेलामा यो बाजीको सरकार हो भने भद्रगरको सरकार हो, यहाँ छ नि दाँत खुस्किएका पिण्डो खाने अवस्थाका र घरले जा जा बनले आइजाइज भन्ने अवस्थाका र वृद्ध आश्रम छ नि थपक थप थाप्ने बेलामा छ नि लुच्छा तानी, युवाले चाहिँ केही गर्नु दिनु पर्दैन, आइरहेको छ नि त डेली छ नि एयरपोर्टमा गएर हेर्दाखेरि छ नि विदेशबाट छ नि मर्मभूमि र छ नि युरोपबाट लासको बाक्सा कति आयो। माधव कुमार नेपाल जस्ता व्यक्तिहरूले चुनावमा लड्दै गर्दा त्यतिले ढेवाबाले कुरा नगर्नुस्, मलाई ढेवाबालाको कुरा नगर्नुस् है, देशलाई परिवर्तन गर्छु, रेमिटेन्स गरेर देश परिवर्तन, म नेपाली पैसामा रमाउन र छन् नेपाली युवा र नेपालप्रति रमाउने मान्छे ढेवावालाको कुरै नगर्नुहोस्, म जा म मलाई थाहा नि ढेवा भन्ने त्यो कुरै नगर्नुहोस्, व्यक्तिको नाम लिएर कुरै नगर्नुहोस्, चिन्दैन म कसैलाई, सानो पूर्व छानाले कसैलाई चिन्दैन, चिन्दैन देशका प्रधानमन्त्री हो, म नेपालको नेपाल सरकारको कानुन र नेपाल सरकारको विधानलाई म चिन्दछु, देशमा बहुदेखि जसले चाहिँ राज गरेर जसले होइन के गरे गर्नमा यति ठुलो भूमिका खेले, यति ठुलो क्रान्तिहरू गरेर आज तपाईँहरूलाई यो बोल्ने आवाज बनाउँदा तपाईँ ती व्यक्तिलाई चिन्नुहुन्न? को कसले भना मलाई आएर पढाओ र मास्टर हो र मेरो मास्टर हो र मलाई पढाउने नेपालीमा पढाउने बरु पण्डित सर भन्ने हुनुहुन्थ्यो होइन, पण्डित सर भन्ने जनता माध्यमिक विद्यालय बर्दिवासमा र त्यतिखेर पण्डित सरले पढाउनु हुन्थ्यो क्या, बक्लम ध्यानम कागम चेष्टम कुकुरम निन्द्रम भनेर संस्कृतिमा पनि पढाउँथ्यो क्या,
म उहाँलाई चाहिँ गुरु मानेर सम्मान गर्छु क्या। को अरू तपाईँको छोराले पढ्न पाएको पाएन यहाँ विषय कुन विषय अहिले भनेको मेरा छोराको विषयमा त सबै मेरा छोराको विषयमा त सबै खाइदिए नि। बौद्धि सनातन धर्म बेचिदिए, संघीयता लागू गरिदिए, लाटो बनाएर राख्ने हो र मेरो स्वर थुन्ने हो र पाउँदैन। म जजको छ, म नेपाली नागरिक होइन, मेरो अधिकार छैन। सिंहदरबार हाम्रो होइन, पार्लियामेन्ट हाउस हाम्रो होइन, संसद भवन हाम्रो होइन। कु तपाईँहरू चाहिँ प्रश्न चाहिँ बाङ्गो बाङ्गो गरिदिनुहुन्छ, यही चाहिँ मलाई चाहिँ अचक्क लाग्छ क्या। नेताको हो नि त, के नेताको? सिंहदरबार नेताको, संसद भवन नेताको, नेता होइन भ्रष्ट नेताको, भ्रष्ट रहेछ नि, सिंह रहेछ नि, दादागिरी गर्छ नि, नेताको महामहिमहरू बस्ने ठाउँ हो। जस्तो तपाईँहरू जस्ता नेताको कारणले गर्दा हामीले छ नि छिमेकी देशहरू वरिपरि देखेछौँ त, तपाईँको चाहिँ देखेको छैन। किन ठुलो कुरा गर्नु पर्यो? देखेको छैन? सिङ जिङपिङ हौ न, बाराक ओबामा हौ न, यिनीहरूलाई छ नि एउटा राजा चाहिँ धेरै भयो, अहिले छ नि राजै राजा आएर घर गाडी सबै सेवा सेवा सुविधा जनताले दिनुपर्दा चाहिँ राम्रो भयो। यही हो गणतन्त्र? कसरी पाए? तपाईँको छोरा राष्ट्रपति, तपाईँको छोरा तपाईँ होइन, तपाईँले चाहिँ नि तपाईँ परिचालित हो कि स्वचालित हो? म बुझ्नै सकिनँ क्या। परिचालित हो कि स्वचालित हो? के भन्न खोजेको तपाईँले? के तपाईँको छोरा छोरी राष्ट्रपति दिएछ? कसरी पाएको? तपाईँहरूको नाताले पाएका छन्? हे तेर्का, कोटाको आधारमा छ नि, जनजाति दलित जनजाति पिछडाको कोटा छ, राई लिम्बूको कोटा छ, तपाईँ मलाई बोल्नु दिनु नदिने, पिछडाबाटको कोटा छ, हो कुन दलितले पाएछ? पाएको छ त। कहाँ पाएको छ? किन पाएको छैन? एकचोटि छ नि दुई नम्बर प्रदर्शनका सहर हेर्नुहोस्, एकचोटि छ नि अछाम बाजुरा गएर हेर्नुहोस्, एकचोटि छ नि ताप्लेजुङ गएर हेर्नुहोस्, कुन हालत छ? तपाईँहरू हेटोडे छाप चप्पल ट्याक ट्याक र एक छाप चप्पल ट्याक ट्याक पड्काएर छ नि, यही छ नि थानकोटको नाकाबाट छ नि चप्पल पड्काउँदै आएको थिएँ, यही छ नि साँगाको बाटोबाट छ नि एक छाप पड्काउँदै आएको थिएँ, अहिले हेर्नु त अनि छ नि कोटामा छ नि पाए। साथ दिने तपाईँहरू होइन? कसले साथ दिनु? साथ दिने सानो पूर्व छ नि मगर जस्ता व्यक्तित्वहरू होइन, सानो प्रधानमा तिन कोटा नेपालीले गरेको छ नि, यिनीहरू नगरेपछि यिनीहरूलाई छ नि गद्दाफी बनाउँछ नि त। अब देश अफगानिस्तान हुँदैछ, श्रीलङ्का हुँदैछ, मिडियाले चाहिँ अलिकति पनि होइन, चारैतिर घुमेको छैन क्या? ललितपुर, भक्तपुर, काठमाडौँ, चौथो अङ्गको मिडिया गाई नै क्या हो? स्वतन्त्रै जिल्ला गएको छ मिडिया, यहाँ छ नि तपाईँहरू छ नि, यो छ नि बाख्रा पाल्छु भन्ने, खसी बोका पाल्छु भन्ने, जस्ता बेच्ने, 70 करोड खाने, ललिता छ नि बेच्ने, व्हाइट बडी बेच्ने, व्हाइट बडीको फाइल पल्टाउँ त, एयरपोर्ट घोटाला गर्ने, सुन तस्कर मिडियाले पल्टाउने, यो संविधान मिडियाले बनाएको होइन, चौथो देशको चौथो होइन, चौथो मिडियाको अर्थ नबुझेको हो क्या? राष्ट्रको चौथो अङ्गको मिडिया भने के हो त? त्यो चाहिँ के हो त? मलाई आम जनमास र आम जनजनमा छ नि, तिनकोटा नेपालीमा अब त्यस्तै टोर्नमेन्ट नगरिकन देखाउने हो मिडियाको धर्म भनेको। ए भनेपछि माछा माछा भ्याएको त, माछा माछा भ्याएको त, मिडियाले कानुन बनाउने भए व्यवस्था, कानुनले मिडियाले बनाउने किन बनाइएको? कानुनले मिडियाले बनाउने, न्यायपालिका किन बनाइएको? कार्यपालिका किन बनाइएको? जबकि मिडियाले नै सबै काम गर्नुपर्छ नि, यी तिनवटा निकायले चाहिँ गर्नुपर्छ। नेपालको चौथो अङ्गको मिडिया हो भने तपाईँले छ नि सरकारी सरकारी होइन, मैले गाली म गर्दिनँ, म सम्मान गर्छु, चौथो अङ्गको सल्युट नमस्कार दुई हात जोड्छु। तर के हो भने राष्ट्रको चौथो अङ्गको मिडिया भएपछि मास्टरले राजनीति गरेछ नि, आम जनताको मेरो मूल्याङ्कन मास्टरले राजनीति गर्नु हुँदैन हो, त्यो तेर्साउनु त, तेर्साउनु त, त्यो नेता भएर झोला भएर छन् महाधिवेशन छिर्छन्, नेता बनेर छन् ट्रेड युनियन खोल्छन् मास्टरले, त्यो पाइँदैन हो। सरकारी हस्पिटलमा जानुहोस् त, राजनीति गर्न पाइँदैन, अहिले छन् तिन छन् कर्मचारीहरू छन् ट्रेड युनियन खोलेर बसे, कारवाही हुनुपर्छ हो तपाईँहरूले गर्ने, कारवाही खारिज गर्नुपर्छ, त्यही त तपाईँहरूले कारवाही गर्ने, खारिज गर्ने, कारवाही हामीले गर्ने भने छन् नि, तपाईँ तपाईँ नभन्नु न, हामीले गर्ने, हामी भन्नु त एकचोटि, हामी भन्न मिल्दैन के सर, किन मिल्नु तपाईँ तपाईँहरूको होइन, पारदर्शी तरिकाले तपाईँ देखाउने काम हाम्रो के, तपाईँ छ नि खैरेको देशबाट हो, भुटानी शरणा थियो, यही छ क्या, किन यही छ भने, किन यही छ, त्यो भएर छ नि तपाईँहरू छ नि, हामी भन्नु सक्दैनौँ भने देशले कसरी डेभलप मार्छ क्या, अनि खालि नेपाल कहाँ छ नि लाटा सोझलाई छ नि यति उति भनेर ठगी गरेर छ नि कतार कसले बनाए,
नेपाली युवाले बनाए, दुबई कसले बनाए? नेपाली युवाले होइन, त्यहाँको सरकारले बनाएको। कसले सरकारले बनाए? त्यहाँको नीति नियम सही छ, ए त्यहाँका पारदर्शी, विदेशका नागरिक ल्याएर भए पनि मेरो राष्ट्र बनाउँछु भन्ने एउटा चाहिँ राम्रो चाहिँ उहाँहरूले संविधान बनाएको छ, नेपाली बनाएको नभन्नु न। गोर्खा चाहिँ कहाँबाट गए? त्यहाँ छ नि राष्ट्रमा 17 तला छ नि, 50 तलामा छ नि, झुन्डी झुन्डी छ नि, टाउको गिदी उछिटी उछिटी काम गरेको कसले गरेको थियो? गरेको त आफ्नो ठाउँ छ, उहाँहरूले परिश्रम दिनुभएको छ सर। अर्काको राष्ट्र कसले बनायो भनेर होइन, त्यहाँको नीति हो, देशलाई सिस्टमले बनाए हो, देशका मिडियाले सिस्टममा राख्नु नि त। श्रमजीवी युवा शक्ति र छ नि, नेपाली आवाज छ नि, बाहिर छ नि, एयरपोर्टको उसमा होइन, नेपालकै प्लेनमा कुदेर छ नि हिँड्नु सर। रवि लामिछाने पद के अरे, तपाईँले सरकारबाट बाहिरिनु भयो, यसलाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई राम्रो गर्यो। कसरी राम्रो गर्नुभयो? युवालाई कामै गरिदिनु दिँदैन भने राम्रो गरे नि त। उहाँ सोचिनु पर्दैन को रवि लामिछाने? किसर सोचिनु? पहिलेका बुढाहरू सोचेन, उनीहरूको गर्लफ्रेन्डहरू कति कति छन्? रवि लामिछानेको चाहिँ जाने जे जे दोहोरो नागरिकता लिन पाइन्छ? ए तेर्का नागरिकतामा छ नि, राजेन्द्र महतोको एकचोटि नागरिकता पल्टाउन, अरूतिर सचिने पारदर्शी हुने, आफू कसरी यो संविधानलाई मान्ने भन्ने कुरा चाहिँ हुँदैन सर। हे तेरि सरिता गिरीको छ नि, त्यो गरेर छैन, घरमा युवा आवाज छ नि, कसरी उफ्रेर गए? कहाँको छ नि नागरिक? अनि हाम्रो संविधान रहेछ नि, हाम्रो सिंहदरबार छिरेर छ नि, हामी माथि नै प्रारम्भ सरिता गिरीको नागरिकता छानबिन गरौँ त, सुजाता कोइराला गरौँ त, ऊ माधव नेपालकै गरौँ न। अनि हाम्रो छ नि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूका छोरी मित्र राष्ट्र छिमेकी राष्ट्र भारतमा विवाह होइन हो कि न, त्यहाँ चाहिँ दोहोरो नागरिकता छ नि, त्यहाँ हेरौँ न भनिदिन्छ नि। यहाँ छ नि जुन अहिले छ नि, हिजो मेरो बाजे हुँदाखेरि छ नि पटवारी भन्ने थिए माडे समुदायका, उहाँहरूको गएर नागरिकता हेरौँ त। हामीलाई रवि लामिछाने युवा शक्तिलाई चाहिँ टोकेर छ नि, अरूको फाइल चाङका चाङ, रविको चाहिँ यति छिटै छ नि, 1.5 महिनामै छ नि के निर्वाचन आयोगले चाहिँ पठाउनु? अन्धभक्त हो किन भक्त हुनु? म व्यक्तिको भक्त होइन, विचारको छ नि, म भक्त हुँ, नीतिको भक्त हुँ। तपाईँहरू चाहिँ यस्तो प्रश्न नगर्नु होला, रविले के मलाई बोराको बोरा चामल देखा? मेरो सबै छ नि बालबच्चा परिवार पालेखा, युवा आवाज छ नि, युवा शक्तिले छ नि केही गर्छु भन्दाखेरि दिनु पर्दैन? अघि नै मैले भन्छु, व्यक्ति विचारमा, व्यक्तिमा छ नि जय जयकार हनुमानी हुने होइन सानो पर्छ नि, विचार कार्यनीतिमा जसकै भए पनि म गर्ने, जस्तो अहिले दुर्गा प्रसाईले गरेको नि त फागुनी गते छ नि काँकड भुटाको पुलबाट, किन गरेको भने तपाईँको त्यहाँ गएर हेर्नु त, हिजो छ नि नेपाल र भारतको बोर्डर कहाँनिर थियो, अहिले महेन्द्र राजमार्गको छेउमै आइसक्यो, के हामी पट्टी लाएर बस्ने सर? रवि लुटेर खानदिने यिनीहरूलाई? रवि लामिछानेले 12 भाइ भनेर जुन अहिले एउटा अभिव्यक्ति दिनुभएको छ त्यसलाई चाहिँ के भन्नुहुन्छ? पत्रकार जगतलाई जसरी उहाँले चाहिँ आक्रमण गर्नुभएको छ त्यसलाई चाहिँ के भन्नुहुन्छ? ए 12 भाइ रवि लामिछानेज्यूलाई पत्रकार चाहिँदैन? 12 भाइ तेरो यथार्थ हो, त्यो छ नि कान्तिपुरको समथिङ, मैले नाम बिर्सेँ, हामीले त 10 वर्ष पहिले नै छ नि यातायातबाट छ नि ट्याक्सीहरू गाडीहरू लगेर छ नि त्यहाँ छ नि हाम्रै बारेमा छ नि मजदुर र छ नि यातायातको विषयमा चाहिँ नराम्रो गरे, जब कान्तिपुरले छापेपछि त्यही बेलामा चाहिँ हामी कार्यालय घेरे आयो, हामी कार्यालयमै छ नि आक्रमण पनि गयो, त्यो बेलामा कसैले हामीलाई चाहिँ नि ऊ गरेन। अहिले उहाँले त युवाले चाहिँ हिम्मतका साथ भनिदिए, गर्व गर्छु, सल्युट गर्छु यो मगरको छोरोले लामिछानेज्यूलाई, हामीले त पहिल्यै भने आयो यो यस्तो यस्तो हो भनेर, सत्य छ यसमा, सत्य त हो त, सत्य यो देशको हाउस मिडियाहरू राष्ट्रघाती हुन् सबै मिडिया, ए तर राष्ट्रघाती किन भनेको छु मैले? आवाजविहीनको आवाजविहीनको आवाज बाहिर गरिदिएन, नहुने छापेपछि छ नि त्यहाँ धनी मत भिन्नता हुने, त्यो भएपछि हामीले 10 वर्ष पहिले नै भने सबै मिडिया त्यस्तो छैन, राम्रोलाई राम्रै भन्नुपर्छ, दुधलाई दुध, पानीलाई पानी भन्यो नि त कान्तिपुरले त, त्यो हिजो हामीले पनि छ नि खबरदार गरे हो क्या, हाम्रो सही मजदुरको आवाज लेखिदिनुहोस् न भन्दाखेरि ठग चोर
कान्तिपुर को केल गए हम चोरे थे हम पेसा मर्यादित कर हिड़ा जे पाए तो लेखदिने तेरे अलग मनन कर पर्दन भाई मीडिया ने दूध को दूध पानी को पानी कर पार्टी रही कुछ नेता को संरक्षण कर ठूल मीडिया समय कहीं खींचे कहीं खींचे तब आप भन्न ठूल मीडिया ने कहीं बस करा हमी देश को परिस्थिति के कांतिपुर है अन्य मीडिया में हम्रो ए सामाजिक अभियंता ये यो करे देश यो भाव कहीं करे करेन रवि लामिछाने जीव भी हिजो तो पत्रकार थे तो न्यूज 24 को हाँ के भो भने वहाँ प्रिंस काउंसिल में गएको भयो मंत्री हुनु पाउँथेन हैन मंत्री हुनु पाउँथेन रवि लामिछाने तो बुद्धि पुगारे रवि कारण ऋषि धवनलाई 103 डिग्री ज्वरो नहीं आयो नहीं तो कता कता छ नि ब्रीफकेस बोके त्यो होला चरित्र हत्या गर्ने कसरी चरित्र हत्या प्रमाण सहितै दिएछ त किन चरित्र हत्या कसैले चाहिँ 105 103 ज्वरो आउँछ भने टाउको दुखाइ हैन भन्छ नि 105 बाट चाहिँ सेकेन्ड बर्ड भने प्लाट भए पनि के मतलब भएन के हामीलाई के को मतलब जैसे गर्ने वैसे भर्ने भन्ने सुन्नुछ नि जल्ले जस्तो गर्छ त्यस्तै परिणाम आउँछ नि मै गलत छु भने मलाई गलत भनेपछि ऋषि धवनलाई गलत छ प्राइम टेलिभिजन गलत तरिकाले सञ्चालन म व्यक्ति गलत भनेको छैन नि वहाँ को अब के मैं तो सुने खी हो कि होने जो लगा क्या 5 करोड़ 5 म तो याद नहीं 5 रुपया हाथ में छेन 5 करोड़ भाई आज ब्रिकेस बोके अब तेनालीरें सत्य तथ्य सहित दिशु आम जनता ने बुझने कुरा हो आम नेपाली निगालने कुरा हो तर म व्यक्ति में छे मिंद तर 100 डिग्री 103 डिग्री ज्वरो कें आयो भनी रहँदाखेरि फिर कता कता 110 पनि ज्वरो आए भन्छ म त त्यो फेसबुक में छ नि टङ टङ बज्दाखेरि त झन्डै पलङबाट छ नि आफै 3 पल्टाङ लडे अचम्म छ क्या देश कसले बनाउने त यही हो त ए भनेपछि रवि लामिछानेले जुन अभिव्यक्ति दिनुभयो 12 भाइदेखि लिएर कान्तिपुर देखि लिएर तपाईलाई अन्नपूर्ण पोस्ट प्राइम टेलिभिजन का ऋषि धमलालाई जुन आक्रमण गर्नुभयो सत्य तथ्यमा टेकेर गर्नुभयो जुन पात्रहरुको पछाडी लाग्नु पर्ने ती पात्रको पछाडी लागेन जसले राष्ट्र र जनताको पक्षमा आवाज बन्छु भन्दा त्यही पक्षलाई चाहिँ आज एउटा निरुत्साहित गर्ने काम गर्दाखेरि मैले यो अवस्थामा आको हे तेरगा रवि लामिछाने ज्यूले त भन्छ त म लामिछानेको कोखबाट छ नि जन्मे हो म नेपाली हो वंशजको आधारमा नायरता छ भने टाटाङ टुटुङ कता कता मिलाएर यताउता गरेर छ नि मान्छेले छ नि डिप्रेसन जाने बनाइदिने युवावादले म यो गर्छु भन्दाखेरि साथ नदिने हिजो सहमति के थिए सहमति के थिए सबै पार्टी सहमति थिए नि त स्वतन्त्र पार्टीलाई यो गर्छु भनेर अनि उसले छ नि काम गर्छु भने जाँदैन नि उसलाई छ नि के गर्छ नि उसलाई छ नि पार्टीबाटै बाहिर जाने अवस्था बनाइदिने के रवि लामिछाने नेपाली रविन्द्र मिश्रजीले पत्रकारसँग लाग्नु भनेको उचित होइन सर्वसाधारणले लाग्नु ठिक हो तर एउटा देश र राष्ट्रको पक्षमा हिँडेका व्यक्तित्वहरू राष्ट्रप्रेमी व्यक्तिहरूले पत्रकारसँग लाग्नु भनेको ती व्यक्तिहरू राष्ट्रबाटै सिद्धिनु हो भनेर फेरि अभिव्यक्ति दिइसकेन अहिले छ नि हरि पाठक छ नि होस्ट भइरहेछ पत्रकार व्यक्ति हो हरि पाठक अहिले होस्ट भइरहेछ भोलि गएर प्रधानमन्त्री भयो भने हरि पाठकलाई चाहिँ मैले चाहिँ सम्माननीय प्रधानमन्त्री भन्ने कि हरि पाठक भन्ने प्रश्न त्यो हो क्या तपाईँको क्षमता प्रधानमन्त्री राष्ट्रपति छ भने मैले सम्मान नगर्ने कसले रविन्द्र मिश्रजीले रविन्द्र म व्यक्ति चिन्दिनँ को हो तर कता कता उचित पत्रकारले खिचेन भने चाहिँ आम जनतामा बीबीसीको एउटा नम्बर 1 पत्रकार हुनु उहाँ पनि ए रवि लामिछाने न्यूज 24 को पत्रकारै हो नि त सिधा कुरा जनतामा बोले हैन छैन उसको भिडियो कमेन्ट भिडियो छ नि मेटिन्छ कहिले भनिदिन्छ नि जल्ले यहाँ जे गर्दा हैन यो सतीले सरापेको देशमा छ नि किन छ नि हामीले जन्म लियौ भनेर छ नि घरिघरि त मेरो आत्मा रोएर छ नि कहिले कहिले त आत्महत्या गरौँ कि जस्तो पनि लाग्छ क्या तर होइन छोरा हो आवाज नलुका भावीले जहिले तेरो छ नि समाप्त भनेर लेखेको छ त्यो दिन मात्रै मर्छु सर्मिला भयो 110 डिग्रीको अब ज्वरो म निकाल्छु ऋषि धमलाको भनेर जुन अभिव्यक्ति दुनियाँ मिडियामा आउन थाल्यो नि
त्यो व्यक्तिवादी घरेसी कुरामा म जान चाहन्न, को कसको श्रीमती भयो, को के भयो छैन, म त्यसको टिका टिप्पणीमा जान चाहन्न। पत्रकार ज्यूहरूलाई म के गर्छु, नेपाल रहिरहनु पर्छ, नेपाल बचाउनु पर्छ, संघीयता हामीले कुनै हालतमा खारिज गर्नुपर्छ। रवि लामिछानेको रासोपा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आज सरकारबाट बाहिरिएको छ। उहाँका मन्त्री जति सबै उहाँले राजीनामा दिएर बोलाइसक्नु, फिर्ता बोलाइसकेको अवस्था छ। स्वाभाविकै हो नि त, तर उहाँले त्यो सरकारलाई समर्थन त गर्नुभएको छ नि, समर्थन गर्नु चाहिँ सही हो भने छ त, मलाई गर्नु नदिए पनि हामी सरकारमा बस्दैनौँ तर साथ समर्थन गर्छौँ। यी बुझ्ने पार्टीले त देश र जनताको हितमा काली लाग्दो अवस्था हुँदैन त, त्यो गर्नु नै महानता हो क्या। ए सही हो, सही हो, जे गरेछ समर्थन पनि फिर्ता लिनु हुँदैन, मन्त्रीलाई मात्रै बोलाउनु उचित कार्य गर्नुभयो। अनि के छ नि, उहाँले फिर्ता लिएर छ नि, गरेर चाहिँ सरकार ढालेर छ नि, देश छ नि द्वन्द्व र छ नि, नेपाली एक आपसमा फेरि लडाइँ झगडा गर्ने हो त हामीले, होइन नि त। त्यो चाहिँ उहाँले समर्थन गरेर तपाईँहरूले गर्नुहोस् न, तपाईँहरू जब म गर्नु सकिनँ बाबा भनेपछि फेरि हामी गर्छौँ, फेरि युवा शक्ति अगाडि बढ्छौँ भने छ त। तपाईँहरूको साथ सबै रवि लामिछानेलाई रहनेछ, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको होइन, मिडियाको पनि रहनेछ, सत्य तथ्य बाहिर गरेलाई समर्थन गर्नुपर्नेछ। अघि हरिपाठक 900 थियो, अहिले 100 आयो, हामीमा आयो नि, धन्यवाद, हामीमा आयो नि, धन्यवाद दिन चाहन्छु। मैले बारम्बार भनेछ, हामी नेपाली भएर छ नि बाँच्न पाऊँ, नेपाली भएर छ नि शिर ठाडो गर्न पाऊँ भन्दा नि यो आयो नि त। त्यो भएर छ नि हामी जो जहाँ राम्रै भए पनि हामीले साथ दिनुपर्छ। जस्तो नि दुर्गा प्रसाईले काँक्रेभट्टमा झन्डा फहराउँदैछ, संघीयता खारिज, धर्मनिरपेक्षता खारिज र बौद्धिक सनातन धर्म चाहिँ कायम हुनु पर्यो र राज संस्था पुनर्स्थापना, लोकतन्त्र गणतन्त्रलाई सिद्धेर राज संस्था ल्याउनु पर्छ, त्यो हुनुपर्छ। किनभने के मान्यता, म त साथ समर्थन छु, म जाँदैछु त 1 गते मगरलाई, यो नेपालको झन्डा फरफराएर छ नि, चन्द्र सूर्यको छ नि, शिर भन्दा माथि राखेर छ नि, जय नेपालको नारा रहेछ नि, नेपाल रहिरहनु पर्छ, म मर्दा केही फरक पर्दैन तर मेरो देश कहिले मर्नु हुन्न, आउने पिँढीले पनि हाम्रा भनेपछि आवाज, म मरे पनि मेरो राष्ट्र बाँचिरहनु पर्छ भन्ने नेपालमा राज संस्था फर्केपछि मात्र हुन्छ, गणतन्त्र लोकतन्त्रमा भएका व्यक्तिमा यो भावना हुँदैन भन्न खोज्नुभएको? किन नि त्यो भावना, किन नि तपाईँ नेपाली हो कि होइन, भुटानी शरणार्थी हो, लोकतन्त्र गणतन्त्रमा रहेका मान्छेमा यो भावना हुँदैन होला भन्न मैले खोजेको, हुन्छ कि हुँदैन भनेर प्रश्न तपाईँलाई गरेँ। होइन, लोकतन्त्र गणतन्त्रले के दिए, ए बलात्कार, हत्या, हिंसा छ नि, ठगी, कालाबजारी, हैकमवादी मात्रै त देखिएछ त यहाँ, गरिब अब मर्ने छ नि बाँच्ने छ नि कति, मैले यो मेरो क्यामेरामा देखाइदिउँ, क्यामेरामा मेरो एउटा व्यवसाय छ नि, कसरी छ नि डिआईमा झुन्डेर मरेछ, 5 दिन पनि भएन, यो कारण कसको, लोकतन्त्र गणतन्त्र कारण हो, यसकै उपज हो। आज यो देशमा राजा रहेको यो अवस्था आउँथेन ल, तपाईँले भन्न खोजेको कुरा त्यो तपाईँले भन्न खोजेको कुरा यो के, राष्ट्रमा लोकतन्त्र गणतन्त्र होइन, यो चाहिँ हेरौँ न, यहाँ हेरौँ न, ठिक छ, यहाँ देख्यौँ हामीहरूले, हेरौँ त, तर यो लोकतन्त्र गणतन्त्रकै उपज हो, 5 दिन भएको छ यो, उपज त्यसैकै उपज हो, सिर्जना चोक हो, दचोक हो, सिर्जना चोकमा झुन्डेर मरेको उपज चाहिँ यसैको हो, हो उपज यही हो, बैङ्क छ नि तपाईँको छ नि, फोन गरे गरे गर्ने, पैसा हुने खानेले लुकाइदिने, हरेक चिजको महँगाइ गरिदिने, अनि मान्छे चाहिँ बाँच्नु भन्दा छ नि बेसक यही भनेर नि, कसैको ऊ नभएन, गाडीमा जाने त्यो गाडीको छ नि सामान ऊ गर्ने छ नि, एउटा पाइपमा सिधै झुन्डेर मरेछ, अब यसलाई न्याय कसले दिने, यसलाई छ नि न्याय कसले दिने, ल भन्नुहोस् तपाईँहरू, यसलाई न्याय कसले दिने, तपाईँहरू यहाँ ए प्रहरीको घेरामा न्याय कसले दिने,
कृष्ण छेत्री भन्ने, कृष्ण छेत्री भन्ने के, कृष्ण छेत्री भन्ने, यो जिम्मेवार राज्य होइन, हामी नेपाली होइन। अनि प्रेमाचार्य चाहिँ त्यत्तिकै पेट्रोल छिटेर छ नि, आगो दङ दङ बालेहा, देश श्रीलङ्का हुँदैछ, सचेत भएन भने हेर्दै जानुस्। योभन्दा म केही भन्नै सक्दिनँ। हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ सानो पूर्व सानेजी, मैले सोध्न छुटाएका आज देशको समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ, रवि लामिछानेको पार्टीको कुराकानी गऱ्यौँ, सरकारबाट बाहिरिएको कुराकानी गऱ्यौँ, देशको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ, र मैले सोध्न छुटाएका आजको यो समसामयिक विषयमा यो शब्द पनि राख्न पाएको भए नेपाली जनता प्रष्ट हुन्थे, त्यस पछाडि मात्र देश समृद्ध हुन्थ्यो र देशका नेताहरू सप्रिन्थे भन्ने खालका प्रश्न छन् भने अन्तिममा मलाई बताइदिनुहोस् त छोटो र मिठोमा। अब नेपाली जनता यसै सप्रेका चाहिँ चिल्ला चाल्लै छन्, अब के छ भने छुट्यो भन्नु, के छुटेन भन्नु, छर्लङ्गै छ देशको परिस्थिति सबै छ नि, कोही मनारामा छ नि हाम फालेर मरेछन्, कोही बानेश्वरमा पेट्रोलले आगो दमदम बोल्यान्, कोही गाडीमा झुन्डेर मरेछन्, कोही छ नि कता कता छ नि पेट्रोल छिटेर छन् आत्मा देहात त्याग गरेछन् भन्दैन। यी काली लग्दो अवस्थामा चाहिँ नेपाल सरकारले छिटै आँखा खोलुन्, आम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकताको भाव दिएर नेपाल सरकारलाई घचघचाउने रहेछ, नेपाल सरकारलाई भ्रष्टाचारी व्यतिथि रहेछ नि, कालाबजारी हत्या हिंसा गर्ने लुट गर्ने भोलि जस्ता चोरेर नबेचुन् देश काली लाग्दो अवस्थामा यस्तोमा छ नि सम्पूर्ण नेपाली तिन कुरोले छ नि खबरदारी गरौँ भन्दै मिडिया कर्मीजीवरलाई छ नि दुई हात जोडेर छ नि तपाईँहरूको फेममा तपाईँहरूको आवाज पनि हामी सँगसँगै आम नेपाली जनजनमा जाउँ भन्न म छ नि सुझाव दिन चाहन्छु। हस् धन्यवाद, यहाँहरूले आफ्नो अमूल्य संवाद अमूल्य शब्द नेपाली जनताको आँखा खोलिदिएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, दुई शब्द राख्नु दिएकोमा, सम्पूर्णले छ नि आवाज लुकेका आवाजहरू अगाडि बढुन्, नमस्कार टक्र्याउन चाहन्छु।